मेरो मोबाइल फुट्यो, अब के गर्ने ला मेरो नयाँ मोबाइल। त्यस्तो कुरोमा चिन्ता गर्ने हो, अब त मोबाइल फुटे पनि यस्तो चालक्का चाल्किने जमाना आइसक्यो। खेल्न नि पर्दैन, ओरिजिनललाई चलाउनु पाइन्छ। टक्क लाएर यति टाँसेपछि मोबाइल झक्कास देखिन्छ। ल आज गइहालौँ त, अहिले नै गइहालौँ। ल आर्सिटेक्ट चौतारामा गइहालौँ। हजुर, अब आफ्नै बजार चौतारामा हरेक प्रकारको स्टिकरहरू ऱ्याप्सी युज गरेर आफ्नो मोबाइललाई चमक्क चम्काउनुहोस्।